माया घरको बारेमा कसलाई थाहा छ एकचोटि हात उठाउनु त माया घर नसुन्नु त धेरै हुनुहुँदो रहेछ भन्नुहोस् राधे राधे यता बुवाहरूले सुन्नु भएको छैन माया घर सुन्नु भएको छैन सुन्न त सुने होला है माया घर चाहिँ यो जलेश्वर समूह आज आउनु भएको छ म परिचय गराउँछु अब एकैछिनपछि हजुरहरूलाई माया घर नेपाल सडक मानव रहित नेपाल बनाउने भनेर सङ्कल्प लिएर सडकमा बसेका वृद्ध बुवा आमा साना साना बाबु नानी गर्भवती महिला अनि विशेष गरी मानसिक रोगी जो चाहिँ नाङ्गै हिँडिरहेका हुन्छन् म को हुँ भनेर पनि थाहा छैन त्यस्ता व्यक्तिहरूलाई संरक्षण गर्ने संस्था हो माया घर त्यो माया घरको अध्यक्ष संरक्षक परिकल्पनाकार म आफै हुँ र म अहिले नेपालभरि जति पनि सडकमा बसेका छन् ती सबैले एक छाक खाना पाउनुपर्छ एउटा वस्त्र नाना पाउनुपर्छ र बस्ने एउटा छाना चाहिँ पाउनुपर्छ हाम्रो यति हो सङ्कल्पहरू केही होइन कोही पनि भोको बस्नु नपरोस् नेपालमा जन्मिएको नेपाली हो नि त्यो पनि हो कि होइन त्यसले नेपाली भएर जन्म्यो मान्छे भएर जन्म्यो तर मान्छे जसरी बाँच्न पायो त्यही भएर उनीहरूलाई चाहिँ कमसेकम व्यवस्था गरौँ भनेर सबैभन्दा पहिले यसको सुरुवात इटहरी स्थित माया घर नेपाल यसै गरी पुराण लगाएर आयोजना गरेर त्यहाँ सात कट्ठा जग्गा प्राप्त भयो त्यो सात कट्ठा जग्गामा त्यहाँका स्थानीय व्यक्तित्वहरू जुटेर अहिले त्यहाँ 130 जनाको परिवार आज पनि त्यहाँ प्रतिदिन खाना पाक्छ प्रतिदिन भोजन गर्नुहुन्छ औषधि उपचार हुन्छ प्रतिदिन त्यहाँ अहिले भर्खर ती सडकमा भेटिएका गर्भवती महिलाबाट जन्मिएका बच्चाहरू 47 जना भए 270 जना आमा बुवाहरूले त्यहाँ आएर प्राण त्याग गरिसक्नुभयो कति धेरै मानसिक रोगीहरू ठिक भएर घर फर्केर गए अहिलेसम्म 4500 कति 4500ले त्यहाँ सेवा पाएछ इटहरीको माया घरमा अब त्यो सेवा फेरि हामी ल्याएका छौँ बर्दीवासमा अहिले बर्दीवासको माया घर र जलेश्वरको माया घर म एउटै मान्छु कि म जलेश्वरमा मैलै महिलाको टिम छ अहिले परिचय गर्दा हजुर देख्नुहुन्छ आमाको माया कसैसँग तुलना हुँदैन बाबाहरू रिसाउन पाइँदैन भन्नुहोस् राधे राधे हो कि होइन बाबाहरूलाई पनि कहिलेका आमाको माया खड्किन्छ कि मेरी आमा भनेर याद आउँछ त्यो टिम र जुन बर्दीवासमा पनि त्यहाँ पनि हामीलाई जमिन प्राप्त भएको छ बर्दीवासमा झन्नै झन्नै 6 कट्ठा जग्गा छ त्यस्तै जलेश्वरमा पनि हाम्रो जमिन प्राप्त भएको छ त्यहाँ त अझ नगरपालिकाले सहयोग पनि गरेको छ यो हाम्रो खुसीको खबर हो र त्यहाँ चाहिँ अब यसलाई हामीले निर्माणको क्रमलाई अगाडि बढाउँदैछौँ ताकि महिला पुरुष र बालबालिका छुट्टै छुट्टै बस्न पाउन् पढ्ने वातावरण होस् ती बालबालिकाले पनि आमा मानसिक रोगी छ आमा बोलेको बोलै छ बच्चाले पढ्न पाएको छैन ठिक छ उसको बालिक अवस्थासम्म केही समय रहेर उसलाई पढाउने किसिमको वातावरण हामी दिन सकौँ अनि गर्भवती महिलाहरूलाई एउटा त्यस्तै प्रसूति गृह बनाउन सकौँ मानसिक रोगी बुवाहरू हुनुहुन्छ अहिले हामी बुवाहरूलाई राख्न सकेका छैनौँ आमा अनि बच्चालाई मात्रै राखेका छौँ तर बाबाहरूलाई पनि सेवा गर्न सकौँ सडकमा हेर्नुहोस् त कति आमाहरू कतिखेर मलाई दिन्छन् र इच्छा खाउँ भनेर बस्नुभएको छ ती आमाहरू बच्चाहरू वृद्ध बुवाहरू उहाँहरूलाई चाहिँ माया दिउँ भनेर माया घर बनाएको है कति ठाउँमा अनाथ आश्रम भन्छन् अनाथ आश्रम नभन्नु किन नभन्नु भने त्यहाँ बस्नेलाई म अनाथ रहेछु त्यही भएर म अनाथ आश्रममा आएँ भन्ने हुन्छ वृद्ध आश्रम भनेर लेखा हुन्छ मलाई घरबाट अपहरित गरेर ल्याएर राखेँ भन्ने हुन्छ बरु मायाको घर माया माया पाइन्छ आमाको माया होइन मायाको घर भनेर त्यो माया घर भनेर हामीले सिर्जना गरेका छौँ अहिले यहाँ मैले महिलाहरू आउनु भएको छ म उहाँहरू सबैजना जलेश्वरबाट आउने माया घर परिवारलाई म व्यास मञ्चमा बोलाउँछु आइदिनु र हजुरले ताली बजाएर सम्मान गर्नुहोला यही तालीको हौसलाले उहाँहरूले छिट्टै ठुलो माया घर बनाएर यो प्रदेश नम्बर 2 सडक मानव रहित बनाउँछौँ हजुरहरू जुन प्रदेशमा बन्न बस्नु भएको छ नि यही प्रदेशका सडकका मान्छेहरूलाई लगेर त्यहाँ राख्ने ठाउँ बनाउँदैछ
यही मधेस प्रदेशलाई सडक मानव रहित बनाउने अभियान, यो अभियानमा हजुरहरु पनि जुट्न सक्नुहुन्छ, हजुरहरु पनि यसमा साथमा साथ दिन सक्नुहुन्छ। र यो टिमले चाहिँ आज एक छाकको भण्डाराको पनि हजुरहरु समक्ष यस मन्दिरलाई अर्पित गरेको छ। जोरदार तालीले सम्मान गर्नु होला। सबैको जय होस्। कैलाशमा बस्ने रहनुस्, पाइँदैन।